अब यी नेता देश बनाउन आएका हुन् कि मात्रै देश बनाउन आएका हुन् ठग्न आएको भन्ने प्रश्न भइहाल्यो नि त ठग्न आएका हुन् यिनीहरू पदको रवाब दिन्छन् राष्ट्रपति हुन्छन् उपराष्ट्रपति हुन्छन् छोराहरूलाई चाहिने नचाहिने कुलतमा फसाइदिइराखेका छन् रोल मोडल बनाउनु पर्ने ठाउँमा चाहिँ नेसनल मण्डेला जस्तो चाहिँ बन्लान् भन्दा महात्मा गान्धी जस्तो बन्लान् भन्दा नेपालमा चाहिँ गणतन्त्र लिएर आएको राष्ट्रपति कस्तो विचार दिएला कस्तो चरित्र प्रकट गर्ला भन्दाखेरि यस्तो चरित्र प्रकट गरिरहेछ त्यसो भए यहाँबाट विकास हुँदैन यो गणतन्त्रको सम्भाग भन्ने माओवादीका मान्छे कति सुन तस्करीमा देखि उनका छोराहरू कति सुन तस्करीमा देखि ओपन पोलिटिक्समा आएका रवि लामी सानेजीहरूको चाहिँ नि सहकारी ठगी ठगी गरेका कुरा हो कि यो डाइरेक्ट ठगीमा नेपालको पुलिसको हाकिमलाई पुलिसले कारवाही गर्न सक्छ पुलिसले अनुसन्धान गर्न सक्छ जङ्गी अड्डाको प्रमुखलाई आदेशबाट चल्ने संस्थाले तपाईँको चाहिँ हाकिमलाई कारवाही गर्न सक्छ कसैको त पदमा बहाल भएको बेलामा लामी छानेजी चाहिँ विकृत राजनीतिको मोडेल हुनुभयो मोडेल विकृत राजनीतिलाई चाहिँ नि सङ्ग्याउनु भनेर आउनु भएको छ नि नारा दिँदाखेरि भाषण गर्दाखेरि त्यो गर्नुहुन्छ तर उहाँ स्वयंले अहिले के छ भने गृहमन्त्रीको पद बिना उहाँले चाहिँ नैतिकताको आधारमा नैतिकताको प्रश्न आउँछ गर्नु पर्थ्यो तर उहाँ मोरल क्वेसनलाई प्रभाव गर्ने प्रवाह गर्ने मान्छे होइन किन भन्दा उहाँ रवि लामिछानेजीको राजनीतिक दर्शन के हो कब्जा गर्ने ठेक्कापट्टा गर्ने जनतालाई ठेक्कापट्टा गर्ने जनको मिसन 84 भन्ने शब्द क्वाइन गरिरहेछ अहिले एउटा यसको भाष्य नै व्याख्या गरिरहेको कि वाट इज मिसन 84 मिसन 84 भनेर चाहिँ लुट्न जाने हो मिसन पार्लियामेन्ट भनेको लुट्ने थाल हो पार्लियामेन्टमा जाने भनेको मजाक गर्ने ठाउँ हो त्यसो मिसन 84 भनेर जुन किसिमको पोलिटिकल नारा लगाइएको छ नि मिसन 84 जो पनि मिसन 84 जिम्मेवारी थाहा छैन यहाँ पिपुलको समस्या के हुन् त्यो थाहा छैन संविधानको मेन स्पिरिट के हो त्यो थाहा छैन मिसन 84 भनेको छ गफ दिया छ लुटेराहरूको अखडा संसदलाई बनाउनु खोजिया छ यी कस्तो खालको नेता हुन् त फेरि यी नेतै भएन कि यो के यो राजनीति चाहिँ खराब खेला हो खराब खेला खराब धन्दाबाट चाहिँ कमाउनु पर्छ म यो खराब खेलाबाटै कमाउनु धन्दा गर्छु भन्ने हिसाबले त्यो मात्रै मोटिभमा आयो कि मान्छे राजनीतिमा मान्छेहरू विलासी मान्छेहरूको अखडा नेपालको राजनीति भने चाहिँ सहकारीबाट पैसा खाने पिपुलले एक सानो मान्छेले थोरै पुँजी सङ्कलन गर्छ नि सहकारी भने के हो सहकारी भनेको त सामान्य मान्छे टोल टोलमा जम्मा गर्ने संस्था हो नि यत्रो अरबौँ रुपियाँ सहकारीमा जम्मा हुने हो त त्यो पनि सहकारीको नम्सभन्दा बाहिर गएर ठगहरूले सिर्जना गरेको चाहिँ इन्स्टिट्युसन बनिसकेको थियो यो के भन्दा यी सहकारीको नाममा ब्याङ्किङ सिस्टमको नाममा एजुकेसनको नाममा सबै चाहिँ निजी स्कुल खोल्ने तपाईँको निजी स्वास्थ्य संस्था खोल्ने सहकारीको नाममा तपाईँको चाहिने त्यो ठुलो रकम सङ्कलन गर्ने त्यसपछि कहीँ लागेको अवैध चाहिँ पुँजीलाई चाहिँ त्यहाँ वैध गराउन खोज्ने खालका इन्स्टिट्युसनहरू निर्माण गरेर र केही थोरै मान्छेहरूले त्यसैको पैसाको रजगजी गरेर चाहिँ दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद आजको कार्यक्रम माउन्टेन सम्वादमा कानुनविद राजनीतिक विशेषज्ञ विष्णु पन्थीसँग सम्वाद गर्छौँ आजको सम्वाद केन्द्रित रहनेछ पहिलो सन्दर्भ रहनेछ हामीले गत वर्ष मात्रै अर्थात् 2079 साल मक्सिरमा चाहिँ नि निर्वाचन गऱ्यौँ 8 अरबभन्दा बढी खर्च गरेर निर्वाचन गऱ्यौँ त्यसपछिको यात्रा हेर्ने हो भने यो 15-18 महिनाको भित्रमा चाहिँ नि पटपट सरकार गिर्ने ढल्ने र मुख्यमन्त्री र सरकारमा प्रमुख बन्ने बाहेक अरू खेल खासै हुन सकेको छैन हुन त नेताले ठुलै गफ दिन्छन् हामी सरकारमा आएपछि देशमा उथलपुथल हुन्छ देशले निकास पाउँछ भन्ने बहस धेरै भयो तर जनताले नजिकबाट के हेरिरहेका छन् भने यो देशमा प्रदेश स्तरमा मन्त्री र मुख्यमन्त्री बन्नु बाहेक र केन्द्रमा मन्त्री र प्रधानमन्त्री बन्नु बाहेक खासै विकासको अनुभूति आम जनताले गर्न पाएका छैनन् तर यी सबै परिपाटोमा फेरि नेताहरूले बोल्छन् यो सबै दोष निर्वाचन प्रणाली हो अब के साँच्चीकै निर्वाचन प्रणाली गर्दाखेरि आज देशले स्थायित्व नपाउन सकेको विकास नपाउन सकेको आज हामी यो पाटोमा केही प्रश्न गर्नेछौँ किन यस्तो भइरहेको छ आज कोशी प्रदेशमा त्यही घटना पटक पटक दोहोरिएको छ यदि अब फेरि मुख्यमन्त्रीमा चाहिँ नियुक्ति हुने हो भने छैटौँ पटक मुख्यमन्त्रीको लागि
एमाले अगाडि बढिरहेको छ, गण्डकी प्रदेशमा पनि त्यस्तै किचलो छ, लगायत सरकार बन्ने टुट्ने फुट्ने र केन्द्र पनि त्यस्तै खालको चाहिँ रमिता भइरहेको छ। झन्डै 50 जना मन्त्री भइसकेका छन् यो पछिल्लो 18 महिनाभित्रै। भनेपछि देशले के पायो त? किन निकास पाइरहेको छैन? फेरि नेताहरू बोल्छन् यो निर्वाचन प्रणालीसम्म, निर्वाचन प्रणाली जबसम्म सुधार आउँदैन तबसम्म यस्तो भइरहेको छ भन्ने बहस चलाउन थालेका छन्। के साँच्चीकै निर्वाचन प्रणाली दोषी हो कि नेताहरू दोषी हुन्? अब नेताहरूको कुरा गर्ने भने आज विभिन्न प्रकरणमा नेताहरू एकपछि अर्को चाहिँ दोषी करार भइरहेका छन्। वर्तमान मन्त्रीमण्डलमा हेर्ने भने गृहमन्त्री रवि लामिछानेमाथिको आरोप नेपाल प्रहरीको अनुसन्धानबाटै चाहिँ उहाँको नाममा 2 करोडभन्दा बढी रकम ठगी प्रकरणमा जोडेको नाम पुष्टि भएको छ। भले त्यो अनुसन्धानकै प्रक्रियामा छ, यसका बावजुद पनि उहाँले म अरूलाई न्याय दिन्छु भन्दै हुनुहुन्छ र हामी जनतालाई न्याय र निकास दिन्छौँ भनेर बोलिराख्नु भएको छ। उहाँ लगायत मन्त्रीमण्डलमा भएका ऊर्जा मन्त्री श्रम मन्त्रीमाथि पनि यही प्रकरणको चाहिँ आरोप छ। भनेपछि प्रश्न कहाँनिर, दोष कहाँनिर हो त? आज हामी यो पटकमा के संवाद गर्छौँ? त्यसरी अब तेस्रो ठुलो लगानी सम्मेलन पनि काठमाडौँ हुँदैछ, यसको तयारी के हो, पूर्व तयारी के हो, वर्तमान अवस्था के हो, भविष्य के हो, यो बारेमा खास नेपाली जनताले पढ्न पाएका छन्। वास्तवमा यो लगानी सम्मेलनको अर्थ के हो त? लगानीको सम्मेलनको बेस के हो, आधार के हो त? हामीले विगतमा के गर्यौँ त काम, र भविष्य र वर्तमान यसको के हो त? आज हामी यो पाठमा पनि संवाद गर्छौँ र यसको लागि शुभकामना पनि सरकारलाई दिन चाहन्छौँ। भलै ढिलै भए पनि, भलै पूर्व तयारी हाम्रो मजबुत नभए पनि लगानी सम्मेलनको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। तर कतिको सार्थक होला भन्ने प्रश्न आम जनतामा आज यो पाठमा पनि संवाद गर्छौँ, लगायत समसामयिक राजनीति पनि संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक कानुनविद विष्णु पन्थीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ, धन्यवाद। अब संवाद जोडौँ, लामो समयदेखि एउटै प्रश्न चाहिँ नि नेताहरूले बहस गर्न थालेका छन्, निर्वाचन प्रणाली जबसम्म सुधार आउँदैन तबसम्म यस्ता घटना, यस्ता खेल भइरहेछन् जुन राजनीति अहिले वर्तमान देखिरहेको छ। सरकार टुट्ने फुट्ने, अस्थिरता निरन्तर भइरहेको छ, यसको दोष निर्वाचन प्रणाली हो त्यसो भए? होइन, यस्तो हो, मान्छेको मानसिकताको दोष हो यो, कस्तो राजनीतिक मानसिकता, कस्तो फियर गेम पोलिटिक्ससित फियर गेम भन्छ नि, राजनीतिलाई चाहिँ फियर गेमको रूपमा लिएन, एउटा किसिमको आस्थाको हिसाबले, जनमतलाई कदर गर्ने हिसाबले चाहिँ नि राजनीतिक नेतृत्व अगाडि बढेन भनेदेखि यो अनेक दोष थुपारेर के छ भन्दा निजी स्वार्थको निमित्त काम गर्ने बानी बस्छ। र नेपालको पछिल्लो राजनीतिक सन्दर्भमा, पछिल्लो हामीले अङ्गालेको निर्वाचन प्रणालीमा यो विशेष गरेर दोष दिन थाले के भन्दा समानुपातिक निर्वाचन प्रणालीको विषयलाई लिएर गरे हो यो। समानुपातिक निर्वाचन प्रणाली, समानुपातिकबाट आउने जनप्रतिनिधिलाई चाहिँ त्यसलाई राष्ट्रिय सभामा परिणत गरौँ भन्ने पनि बहस चलेको छ अहिले रिभ्यू गर्ने हिसाबले। त्यसो के भन्दाखेरि त्यो गर्ने हो भनेदेखि, त्यो रिभ्यू गर्ने हो भनेदेखि त्यसलाई त्यस किसिमको तयारी गर्नु पर्यो। जम्मा कि दोष छ, आफैले परिवर्तन गरेको, आफैले ल्याएको प्रणाली, आफैले बनाएको संविधान, फेरि कस्तो भन्दाखेरि दुई चोटि संविधान सभाको निर्वाचन गरेर बनाएको संविधान हो नि यो त। त्यस भएर यसमा ठुलो मन्थन, ठुलो चाहिने विचार दृष्टि पुऱ्याएर 100 वर्ष पछाडि पनि यसलाई चाहिँ कन्टिन्यू गरौँ भन्ने किसिमको विचार पुऱ्याउँ भनेर हामीले छलफल गरेका थियौँ नि, तर त्यो हुन सकेन। आज त तत्कालै रिभ्यू गर्नुपर्ने स्थिति आयो, 47 सालको संविधानले काम गरेन भनेर चाहिँ हामीले कुरा उठायौँ र पछि चाहिँ यो संविधान त्यत्रो जनप्रतिनिधि सहभागी गराएर निर्वाचन प्रणालीबाट चाहिँ संविधान सभाको निर्वाचन गरेर हामीले बनाएको संविधान हो नि। यसमा के भन्दाखेरि महत्त्वाकाङ्क्षाहरू राखिए, परिवर्तनका महत्त्वाकाङ्क्षा पनि राखिए, ट्रान्सपेरेन्सीका कुरा पनि उठाइए, तर त्यो महत्त्वाकाङ्क्षाको विपरीत चाहिँ व्यवहार भयो। ट्रान्सपेरेन्सीको विपरीत चाहिँ के भन्दाखेरि मान्छे छलछाममा, जस्तो निर्वाचन प्रणालीको विषयको कुरा गर्दाखेरि निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणालीको कुरा गरिएको छ, समानुपातिक कोटा भनौँ न, समानुपातिकभित्र बसेका मान्छे दलका लिस्टहरू कस्ता छन्, कस्ता कस्ता मानिसले अवसर पाए, सीमान्तकृत मान्छे, जनताको रियल प्रतिनिधित्व गर्नुपर्ने भनेर हामीले बनाएको नि त, जातीय, क्षेत्रीय, चाहिँ लैङ्गिक, अनि त्यसपछि धेरै पिछडिएको वर्गहरूको सबैको प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व गरौँ भनेर बनाएको। तर के भन्दाखेरि अवसर पाइरहेका अमुक जात, अमुक वर्ग, अमुक चाहिने क्षेत्रको नाममा अवसरमा पुगिरहेका मान्छेहरू, अवसरमा पुगिरहेका मान्छेहरूलाई दोहोऱ्याइराख्ने कुरा भयो। त्यस कारणले के न्यायोचित प्रतिनिधित्व चाहिँ दलहरू आफैले गर्न सकेका छैनन् र दलहरू बिचमा महत्त्वाकाङ्क्षा छ, आफू फुट्ने काम गर्छन्। त्यसपछि के भन्दाखेरि यो निर्वाचन प्रणाली दोषी भयो, कति खर्चिलो छ, खर्चको विषय उठ्या छ,
एउटा चाहिँ निर्वाचन प्रत्यक्ष निर्वाचन लड्दाखेरि मान्छेले लगभग 10 करोडको हारारीमा खर्च गर्छ 10 करोडको हारारीमा 10 करोड हारारीको खर्च गरेर चाहिँ निर्वाचनमा कोही जान सक्छ यो चाहिँ संसदीय व्यवस्थामा र प्रजातान्त्रिक व्यवस्थामा आवधिक निर्वाचन भनेको सबभन्दा सस्तो सबभन्दा सुलभ सबभन्दा जनतामा जानका निमित्त सबभन्दा सजिलो माध्यम हो र त्यो भएको पनि छ भएको पनि सैद्धान्तिक हिसाबले भयो छ हामी कहाँ निर्वाचन आयोग छ हामी कहाँ निर्वाचनका सम्पूर्ण पद्धतिहरूमा चाहिँ कोही कुनै मान्छेले खर्च गर्नु पर्दैन कुनै दलले त्यसमा खर्च गर्नु पर्दैन कुनै उम्मेदवारले खर्च गर्नु पर्दैन सबै राज्यले व्यवस्था गरेको छै छैन अनि तपाईँले भन्नु नि व्याकरणमा 8 अरब रुपियाँ खर्च गरेर चाहिँ हामीले चुनाव सम्पन्न गर्छ त्यो त सबै राज्यको लगानी छ नि त्यसका अतिरिक्त किन हामीले पैसा चाहिने खर्च गरिरहेका छौँ किन अतिरिक्त मान्छेलाई प्रभाव पार्ने हिसाबले पैसाको खोलो भइरहेका छौँ यसले के भन्दा जनताको अभिमतलाई तटस्थ नगराउने स्वतन्त्र नगराउने विवेकको प्रतिनिधित्व नगराउने र मान्छेलाई अहिले पनि कब्जा गर्ने ठेक्कापट्टा गर्ने जनतालाई ठेक्कापट्टा गर्ने जनतालाई कस्तो भन्दाखेरि एउटा चाहिँ गुड्सको के ह्युमन बिइङको नभएर एउटा गुड्स निर्जीव चिजको जस्तो बोकेर लाने ल्याउने अहिले इनाममा त्यहाँका जनताहरू उठेनन् भन्छ नि अहिले मान्छेले थाहा पाए त्यस कारणले के भन्दाखेरि मान्छेहरू पछि लाग्न छोड्यो भोट मतदान गर्ने मान्छेको भिडभन्दा मत माग्नेको भिड बढी भयो भन्ने कुरा आयो त्यसो भए उनीहरूले के भन्दा यो निर्वाचन एउटा त्यो जित्ने मान्छेको निम्ति निर्वाचन भयो कि जित्ने मान्छेको निम्ति एउटा किसिमको व्यावसायिक चाहिँ खुड्किलो जस्तो भयो व्यवसायिक खुड्किलो त निर्वाचन प्रणाली दोषी होइन निर्वाचन प्रणाली दोषी होइन निर्वाचनको मानसिकता दोषी हो निर्वाचन प्रणालीमा रिभ्यू गर्न सकिन्छ समानुपातिक निर्वाचन समानुपातिकबाट प्रतिनिधित्व गर्ने मान्छेको राष्ट्रिय सभा बनाउन सकिन्छ तर के भन्दाखेरि त्यो बनाउँदैमा पनि यो चाहिँ यो हरकत यो समस्या होइन यो थोरै विगततिर यो सुन्नु समस्या के हुन्छ भन्दा नेचुरल्ली आउँछ हरकत के हुन्छ भन्दाखेरि निम्ताइएको हुन्छ त्यसो थोरै विगततिर जाउँ हजुर पात्र सम्भवतः यिनै होलान् हजुर हिजो यिनीहरूले नै बोलेको संवाद पञ्चायत ठिक भएन पञ्चायतले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ त्यसपछि यिनीहरूले नै संवाद गरेर राजतन्त्र भएर हामीले विकास गर्न सक्यौँ राजतन्त्र अन्त्य गर्नलाई पनि ठुलै सङ्घर्ष देशले छेद विदेश विच्छेद अवस्थामा पुग्नु पर्यो 10 बजे जनयुद्ध लगायत घटनाक्रम भयो अब गणतन्त्र आइसकेर पनि फेरि भन्दैछन् अब निर्वाचन भने गलत हो भनेर चाहिँ व्याख्या गर्दैछन् पछिल्लो घटना हेर्ने भने मध्य प्रदेशकै चाहिँ कुरा गर्ने हो सरोज कुमार यादवको नेतृत्वको 45 पटक चाहिँ मन्त्री फेरिसकेका छन् भनौँ 45 पटक मन्त्री 45 जना मन्त्री बनिसकेका छन् त्यो प्रदेशमा हेर्ने भने अन्य प्रदेशमा कति भयो त्यो लेखाजोखा छैन अब कोशी प्रदेशमा धेरै भइसकेको होला नि 6 पटकको लागि मुख्यमन्त्रीलाई दाबी पेस हुँदैछ अहिले हेर्दाखेरि भनेपछि फेरि दोष चाहिँ नै सिस्टम पद्धतिले लिनुपर्ने सबै नेताहरू चोखा राम्रा यसरी बुझ्नु पऱ्यो आफ्नो है त्यही त अहिले मैले भने यो मानसिकताको दोषी हो यो के छ भन्दाखेरि लिडरसिप नेता होइन कि यो यिनीहरू के हुनु भन्दाखेरि यो चाहिँ राजनीतिको नाममा एक किसिमको चलखेल गर्ने एक किसिमको यो उद्योग धन्दा चलाउने भन्दा पनि यिनीहरूको अनुचित चाहिने क्रियाकलाप गर्ने ठाउँ हो यो त्यो टोटल पिपुलले विश्वास गर्नुपर्ने राजनीति पिपुलको विश्वासमा चल्छ नि त राजनीतिप्रति त मान्छेले विश्वास गर्दै जान्छ त्यसपछि यसपछि यो हुन्छ यसपछि यो हुन्छ भनेर मान्छेको एउटा किसिमको भविष्यवाणी पनि गर्न सक्छ यस पछाडि यो कामको जस्तो राजनीतिक काम हुन्छ प्रशासनिक काम हुन्छ त्यसपछि विकासको काम हुन्छ यसले यो फड्को मार्छ भनेर मान्छेमा आशा जगाउँछ नि त त्यो किसिमको आशा नजगाउने प्रगतिको चाहिने कुनै किसिमको चाहिने मानसिकता पिपुलमा चाहिँ नआउने त्यो साइकोलोजी नै निर्माण नहुने अवस्था भइसकेको हुनाले यो राजनीतिक मान्छे राजनीतिक कर्मीहरू जो राजनीतिक दलमा आएका छन् तिनीहरू पुराना र नयाँ अहिले टोटल राजनीति भनेको मिसन 84 भन्ने शब्द क्वाइन गरिएको छ अहिले एउटा यसको भाष्य नै व्याख्या गरिरहेको कि वाट इज मिसन 84 मिसन 84 भनेर चाहिँ लुट्न जाने हो मिसन पार्लियामेन्ट भनेको लुट्ने थल हो पार्लियामेन्टमा जाने भनेको मजाक गर्ने ठाउँ हो त्यसो मिसन 84 भनेर जुन किसिमको पोलिटिकल नारा लगाइएको छ नि मिसन 84 जो पनि मिसन 84 जिम्मेवारी थाहा छैन यहाँ पिपुलका समस्या के हुन् त्यो थाहा छैन संविधानको मेन स्पिरिट के हो त्यो थाहा छैन त्यसपछि तपाईँ लोक कल्याणकारी राज्यको फन्डामेन्टल के हो त्यो थाहा छैन मिसन 84 भनेको छ गफ दिएको छ लुटेराहरूको अखडा संसदलाई बनाउनु खोजिएको छ हो कि होइन भन्नुहोस् त त्यसो भए हुनाले के भन्दाखेरि यो राजनीति गर्ने मान्छेहरू नै खराब मान्छेले मात्रै राजनीति गर्नुपर्छ भन्ने किसिमको वातावरण नेपालमा निर्माण गरिएको छ त्यसो भए तपाईँले जोड्नुभयो कि हजुर समानुपातिकमा प्रश्न उठे पनि त्यसलाई चाहिँ बरु मिलाउन सकिन्छ समायोजन गर्न सकिन्छ तपाईँले बहस गर्दाखेरि फेरि तसमै तपाईँले त्यो पनि व्याख्या गर्नुभयो समानुपातिक के को लागि कसको लागि भनेखेरि व्याख्या गर्दाखेरि एकदम सक्षम अब्बल व्यक्ति जसको राम्रो देशमा योगदान छ पारदर्शी छन्
तपाईँले भने पछाडि पुगेको वर्गको लागि भनेर व्याख्या गर्दाखेरि त यो त राम्रै पद्धति थियो नि त, हालकि सदुपयोग हुने भने त यस्तो छ, यसमा पनि प्रश्न नउठ्नु होइन। पार्टिसिपेटरी डेमोक्रेसी, डेमोक्रेसीको फोर्थ जेनेरेसन भन्छ, यसो डेभलपमेन्टको क्रममा चाहिँ डेमोक्रेसी चाहिँ सुरुमा प्रजातन्त्र भनिन्छ, त्यसपछि प्रजातान्त्रिक समाजवाद हुन्छ, सोसल डेमोक्रेसी हुन्छ, त्यसपछि रिप्रेजेन्टेटिभ के भन्छ पार्टिसिपेटरी डेमो, अनेक खालका प्रजातन्त्रभित्र विशेषताहरू लिएर आइन्छ। यसलाई चाहिँ प्रजातन्त्र भनेको जम्मा शुद्ध चिजले एउटा चाहिँ जम्मा चिजले काम गरेन, यसलाई थप गरौँ, यसलाई अझ चाहिने प्रभावकारी बनाऊ भन्ने हिसाबले संसारभरि यसको विकास गर्ने क्रम चल्या हो। र यो पार्टिसिपेटरी डेमोक्रेसीको सन्दर्भमा जनताको अधिकतम सहभागिता, यो चाहिँ प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि चाहिँ मान्छेको सबै मान्छेको सहभागिता नहोला, यसलाई अझ समानुपातिक लैजाउँ। समानुपातिक चाहिँ एउटा हाम्रो एउटा नयाँ कन्सेप्ट हो, तर प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि समानुपातिकलाई लान सकिन्छ, अनेक खालको जनताको प्रतिनिधित्व गर्न सकिन्छ, तर चाहिँ यसलाई अझ विशेष व्यवस्था गरेर गराइया हो। यो यसलाई के भन्दा सजिलो हिसाबले समानुपातिक चाहिँ निर्वाचनबाट आएको मान्छेको सभालाई अर्को सदन बनाउने, र चाहिँ प्रत्यक्ष डाइरेक्ट चाहिने प्रतिनिधित्व गर्नेहरूको चाहिँ एउटा जनप्रतिनिधि सभा बनाउन सकिन्छ। यो प्रतिनिधि सभा भनेको त प्रत्यक्ष डाइरेक्ट इलेक्सनबाट आएकोलाई बनाउने, त्यसपछि समानुपातिकबाट आएकोलाई चाहिँ राष्ट्रिय सभा बनाउन पनि सकिन्छ। तर एउटा फन्डामेन्टल्स के हो भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा दलको जुन सिन्डिकेट छ त्यो मान्छेको मानसिकता त्योभन्दा फरक पनि हुनसक्छ। मान्छेको पार्टिसिपेसन निर्वाचनमा कम भयो भनेदेखि त्यो रियल प्रतिनिधित्व गराउन सकिँदैन। त्यस भावनाले मान्छेको ह्युज पार्टिसिपेसन भयो भनेदेखि चाहिँ समानुपातिक पद्धतिलाई पनि मान्न सकिन्छ, तर मान्छेको पार्टिसिपेसन कम हुँदै गयो भनेदेखि त्यो पनि त्यसलाई पनि खारेज गर्नुपर्ने स्थिति हुन्छ। त्यस भावनाले प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै पनि स्वीकार गर्नुपर्ने स्थिति, यसको परीक्षणको समय हुन्छ कि यो कसरी डेभलप भयो, मान्छेको सहभागिता कति, निर्वाचनमा जनताको सहभागिता कति भयो भन्ने हिसाबले यसको मापदण्ड निर्धारण गर्छ। निर्वाचनमा मान्छेले कति शास्ति व्यवहार गरे, शास्तिको मतलब के भन्दाखेरि मान्छेलाई चाहिँ खरिद बिक्रीको कुरा, मान्छेलाई चाहिँ तपाईँको प्रभावमा, अनुचित प्रभावमा चाहिँ पारेर भोट सङ्कलन गर्ने जुन किसिमको हाम्रो मानसिकता छ नि, कस्तो भन्दा इमोसनल ब्ल्याकमेलिङदेखि लिएर पैसा पद त्यसपछि यो गरिदिन्छु, त्यो मान्छे त अभावी अभावयुक्त छ नि। नेपालमा त अहिले केही कुराको, केही कुनै पनि कुराको चाहिँ नि मान्छे सस्टेन हुनै सक्दैन, मान्छे आफूले गरी खान सक्दै सक्दैन, मान्छे गर्छु भनेर आएको मान्छे भागेर फेरि पनि बाहिर जानुपर्ने स्थिति छ। दैनिक रूपमा हजारौँ मान्छे चाहिँ बाहिर गइराखेका छन् र पनि फेरि काम गरौँ भनेर आएको मान्छेलाई यहाँ वातावरण चाहिँ फेरि भाग्छ। त्यसो भएर मान्छेमा चाहिँ नि यहाँ बस्ने खालको वातावरण कति छ, मान्छे त मान्छे नभएको देशमा के शासन गर्ने, को माथि राजनीति गर्ने, राजनीति भनेको त मान्छेमाथि गर्ने चिज हो नि, मान्छेमाथि गर्ने शासन व्यवस्था हो राजनीति। यहाँ चाहिँ मान्छे नै खाली बनाएर खोक्रो बनाएर केही निश्चित मान्छेहरूको सिन्डिकेटमा निश्चित मान्छेहरूको वरिपरि चाहिँ मात्रै राजनीति गरेर जनतालाई चाहिँ मतलब नगर्ने, विकासलाई मतलब नगर्ने, त्यसपछि तपाईँको अहिले आएको छ नि लगानी सम्मेलनको प्रसङ्ग आएको छ नि, लगानी सम्मेलनको त त्यसको फन्डामेन्टल्सहरू हुन्छन्, त्यसको आधारभूत विषय हुन्छन्, लगानीलाई कसरी सुरक्षित गर्ने, लगानी कसरी भित्र्याउने, कसरी आकर्षित गर्ने, कसरी सेवा सुविधा दिने भन्ने कुरा हुन्छ, त्यतिकै लगानी आउँछ र यसको चाहिँ फर्टाइल, त्यसको लागि चाहिँ उपयुक्त भूमि चाहियो नि, उपयुक्त वातावरण चाहियो नि, उपयुक्त वातावरण चाहिँ भत्काउँदै जाने, त्यसलाई चाहिँ निर्माण हुन थालेको परिस्थितिलाई चाहिँ बिगार्दै जाने, त्यसपछि मान्छे लगानी गर्ने मान्छेलाई निरुत्साहित गर्ने, अनि त्यस पछाडि चाहिँ लगानी भित्राउँछ भनेर गफ दिएर त भएन नि, आफूले चाहिँ त्यसको विपरीत व्यवहार गर्ने, त्यसपछि बोल्दाखेरि एउटा गर्ने, गर्दाखेरि अर्को, अब लगानी गरेको मान्छेमा तुरुन्त चन्दा आतङ्क गरेर मान्छेलाई तर्सित गराएपछि त्यसले चाहिँ लगानी गर्छ, अहिले सत्तामा बसेका मान्छेको, सत्तामा बसेका मान्छेको आडमा चन्दा आतङ्क गर्छ अनि दल सञ्चालन लगानी सम्मेलन, त्यसपछि हामी अरू पाठमा जाँदा म लगानी सम्मेलन बारे तपाईँलाई प्रश्न गर्छु। हजुर, वर्तमान अवस्थामा हेर्ने हो भने यो देशमा, देशभित्रकै यो देशमा किसानहरू आन्दोलित छन्, आन्दोलित यस मानेमा छन् मैले उत्पादन गरेको वस्तु बिक्री गरेँ त्यस बापत मैले रकम पाएको छैन, चाहे ऊ किसान हुन् चाहे दुध किसान हुन्, दुध किसानले आफ्नो लगानी गरेको दुध फाले जहाँ बिक्री हुँदैन, बिक्री हुने ठाउँमा पनि एकदम न्यून मूल्य बिक्री गर्नुपर्छ भने किसानहरूका गुनासो छन्, त्यो पनि लगानी नै होला, उचित मूल्य पाउँदैन, उचित मूल्य यस मानेमा पाउँदैन कि कुनै व्यक्ति अमुक व्यक्तिले ठेका लिन्छ, यदि त्यो ठेकदारको भावमा बेचिएन भने त्यसको वस्तु नै उठाइँदैन गाउँबाट, भनेपछि लगानी गरेका किसानहरूको अवस्था त यो छ भने यो वातावरण त ठिक छैन भने लगानी गर्ने मान्छेले पनि त यो भित्र हेर्ला नि त, अहिले के आन्दोलन भइरहेका छन्, कस्तो अवस्था छ, कस्तो वातावरण छ, भोलि मैले गरेको उत्पादन बिक्री हुन्छ कि हुँदैन,
भन्ने कुरा त हेर्ला नि त. यस्तो छ, जस्तो सरकार एकाउन्टेबल हुने हो भने सरकार चाहिँ आफ्ना देशका उत्पादनकर्तासित चाहिँ ऊ चाहिँ उत्तरदायी हुने, उसको चाहिने प्रोडक्सनलाई सरकारले खरिद गर्नुपर्छ. सरकार त अहिले चाहिँ तीन तहमा छ नि, स्थानीय तहमा सरकार छ, प्रदेशमा छ, केन्द्रमा छ. सरकार त जति छ्यापछ्याप्ती सरकारै सरकार छ, तर काम के छ भन्दाखेरि जनताप्रति एकाउन्टेबलै छैन. प्रोडक्सनलाई सुरक्षित गर्नु पर्दैन, लोकल गभर्मेन्टले त्यहाँको लोकल प्रोडक्सनलाई सुरक्षित गरेर चाहिँ त्यसको लागि चाहिँ जिम्मा लिनु पर्दैन. त्यसको व्यावसायिक साझेदार त सरकार पनि बन्नु पऱ्यो नि. यदि वास्तवमा सरकार उत्पादनमा लाग्ने हो भने सरकारले चाहिने पिपुललाई, निजी क्षेत्रलाई र साना किसानहरूलाई समेत चाहिँ प्रोत्साहित गर्ने हो भने उनको प्रोडक्सनको चाहिँ खपतको जिम्मे त लिनु पऱ्यो नि. नत्र तपाईँको के भन्दा बिक्रीको जिम्मा भएन भने, उचित मूल्यको जिम्मा भएन भनेदेखि त मान्छेले कमाउन सकेन भने, सम्पत्ति आर्जन गर्न सकेन भने त श्रम गर्ने कुरा हुन्न नि. त्यही भएर पलायन हुन्छ. यहाँ के छ भन्दाखेरि त्यो चाहिँ मान्छेले श्रम गरोस्, उत्पादन गरोस् भन्ने मानसिकता छैन. उसलाई कसरी हुन्छ तपाईँको चाहिँ हडलहरू के अप्ठ्याराहरू सिर्जना गर्ने, त्यसलाई दुःख दिने, त्यसपछि के निरुत्साहित गर्ने कामहरू, हरेक सरकारको काम निरुत्साह. अनि यो पाटमा सरकारले गम्भीरता अप्नाउनु पर्दैन. अनि पो चाहिँ नि विदेशहरू पनि, विदेशहरू त अध्ययन गर्छ होला नि दुई पाटमा, गर्छ कतिको सहज छ, कतिको चाहिँ अप्ठ्यारो छ, अध्ययन गर्छ होला नि. नेपालका आफ्नै नागरिकले यस्तो दुःख दिएको छ भने हामीलाई कति दुःख दिन्छ होला. सुरुमा फकाइ फकाइ लान्छ, त्यसपछि पछि दुःख दिन थाल्छ भने पूर्वानुमान गर्न सक्छन्. पूर्वानुमान गरेर चाहिँ उनीहरू चाहिँ नेपालमा भित्रिनै सक्दैनन्. अर्को कुरा के छ भन्दाखेरि नेपालको सन्दर्भमा के छ भन्दा नेपालमा पोलिटिकल ट्रान्सप्यारेन्सीको कुरा, राजनीतिक चिक्ने स्वतन्त्रताको कुरा छ नि. राजनीतिमा नागरिकका सिभिल राइट्स र चाहिँ नि ओभरअल चाहिँ इन्टरनेसनल पिपुलको पनि राइट्स चाहिँ सुरक्षित हुन्छ भन्ने खालको त्यो किसिमको ग्यारेन्टी भएका चाहिँ नि के हुन्छ भन्दाखेरि कानुनहरूको निर्माण. जस्तो चाइनामा चाहिँ आफ्नो राज्य व्यवस्था आफ्नो ढङ्गले चलेको छ, तर विदेशी इन्टरनेसनल चाहिने त्यो लगानी जुन छ नि, त्यो लगानीका निमित्त छुट्टै कानुनको निर्माण, आफ्नै पोलिसी छ उहाँहरूको. उनीहरूको के छ भन्दाखेरि चाइनिजहरूले जो मान्छेले लगानी गर्छ, जुन देशको मान्छेले लगा, उसलाई कम्फोर्टेबल हुने खालको कानुन उसले निर्माण गर्छ. आफ्नो देशको राज्य व्यवस्थासित चाहिने उसको छुट्टै क्लोज चाहिने पोलिटिकल सिस्टम छ, तर उता चाहिने लगानीको सन्दर्भ, इकोनोमिक सन्दर्भमा ओपन चाहिने सिस्टम छ त्यो उनीहरूको. त्यस्तै किसिमले हाम्रो देशको सन्दर्भमा पनि कस्तो भन्दाखेरि डेमोक्रेसीको कुरा गर्ने, नेपालमा भित्राइसके पछाडि त्यसलाई चाहिँ त्यो उद्योगीलाई चाहिँ तपाईँको सेवा सुविधा दिनेको सट्टामा चाहिँ त्यसलाई चाहिँ गिजोल्ने. उद्योगीहरू कस्तो छ भन्दाखेरि उद्योगीहरू व्यवसायीहरू पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टमा जानुपर्छ, सांसद बन्नुपर्छ, मन्त्री बन्नुपर्छ. अहिले के छ भने सामान्य उद्योगको सुरक्षा गर्नको निमित्त म पार्लियामेन्टमा गएँ भने सुरक्षा गर्न गएको हुन्छ. पार्लियामेन्टेरियनहरू हरेक पोलिटिकल मान्छे, हरेक पोलिटिकल साइन्सेस अब्रेला अफ अल साइन्सेस भन्छ भन्दैन. पोलिटिकल रिप्रेजेन्टेटिभले त तपाईँको के भन्दा किसानको पनि प्रतिनिधित्व गर्छ, उद्योगीको पनि गर्छ, बिरामीको पनि गर्छ, शिक्षितको पनि गर्छ, अशिक्षितको पनि गर्छ नि. राजनीतिक दिमाग भनेको त भर्सटाइल हुन्छ, डाइनामिक हुन्छ नि. त्यो दिमाग पुरा भएन अरे. अनि त्यसरी म चाहिँ प्रतिनिधित्व गरेँ भनिसके पछाडि राजनीति कहाँ पुग्यो भन्दाखेरि एउटा निश्चित थोरै उसको चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका निमित्त मान्छेको प्रतिनिधित्व गराउने आर्टिफिसियल चाहिने रिप्रेजेन्टेसनमा पुग्यो. त्यस कारणले सुन्नुहोस् यो के भन्दाखेरि राजनीतिक विचार, राजनीतिक तपाईँको दृष्टिकोण र राजनीतिक नेतृत्वको कमजोरी. फ्याक्ट के हो भन्दाखेरि राजनीतिक नेतृत्वको कमजोरीका कारणले अहिले राजनीतिक हरेक पार्टीमा हेर्नुहोस् करोडौँ अरबौँ डोनेसन गर्ने मान्छेले पार्लियामेन्टमा लान्छन् समानुपातिक पद्धतिद्वारा. कहिलेकाहीँ त चुनावी लडाइदिन्छन्, करोडौँ खर्च गरेर उसले के गर्छ भन्दाखेरि आम मान्छे चुनावै गर्न लड्न नसक्ने गरी फलानु मान्छेले धेरै पैसा दियो त्यस कारणले मैले उसलाई भोट हालेँ भनेर सिम्पल खासमा जनप्रतिनिधिलाई हराइदिएर तपाईँ के हुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्ट देशलाई समाप्त बर्बाद गर्ने हिसाबले एउटा पूर्वाग्रही धारणा बोकेर गएको एउटा व्यापारी पात्र भनौँ न, व्यापारीलाई तस्करलाई तपाईँ के हुन्छ भन्दाखेरि जिताउनु पर्ने स्थिति आउँछ. यो राजनीति के भन्दा राजनीतिक नेतृत्वले गुन्डाहरू, तस्करहरू र समाजका धमिराहरूलाई चाहिँ राजनीतिले पन्छाउने हो कि होइन? राजनीति सङ्लो पानी हो नि त. धमिलो पानीमा माछा मार्ने कोसिस गरिसके पछाडि तथाकथित नेतृत्वले यो चाहिँ के भन्दाखेरि राजनीतिबाट सम्पूर्ण कुरा बिग्रेको कुरा भने के भन्दा नेपालको राजनीति सेक्रिफाइस पोलिटिक्स थियो नि पहिलेको. गणेश मानजीले चाहिँ ऊ गर्नुभयो, प्रधानमन्त्री अस्वीकार गर्नुभयो, यसरी मैले सक्दिनँ किशुनजीले सक्नुहुन्छ भनेर दिनुभयो भन्ने यो त दन्त्य कथा जस्तो भइसक्यो. बिपी कोइराला राजनेता थिए, दन्त्य कथा जस्तो भइसक्यो कि. यो रियल कथा हो कि
लिभिङ चाहिने स्टोरी हो कि जस्तो त होइन जस्तो लागिसक्यो. अब यही सन्दर्भ अर्को पार्ट पनि जोड्याउनु त्यसो भए अझ सान्दर्भिक होला. विगतमा त्यस्तो थियो नैतिकता नेताहरूमा, म जानु हुँदैन, मभन्दा अब्बल व्यक्ति उहाँले जानुपर्छ भने चाहिँ बोल्ने नेता पनि हाम्रो देशमा थिए. अहिले पटक पटक प्रश्न उठाइरहेका छौँ. तपाईँ सहकारी प्रकरणमा जोडिनु भएको छ, तपाईँमाथि प्रश्न छ. हिजो विगतमा पनि कैयौँ नेताहरूमाथि हामीले प्रश्न, मन्त्रीहरूमाथि उठायौँ प्रश्न. झन्डावाला गाडी लगेरै अख्तियारसम्म पुग्नु, बयान पनि दिएर आउनुभयो. ती व्यक्तिमाथि पनि हामीले प्रश्न उठायौँ. र वर्तमानकै संवाद गर्ने भने उपवर्धन तथा गृहमन्त्रीमाथि पटक पटक सञ्चार माध्यम लगायत उहाँको बारेमा पुष्टिहरू पनि बाहिर आउँदैछन्. यसका बावजुद पनि म यहाँ बसिराख्नुपर्छ, म मात्रै न्याय दिन सक्छु, मैले न्याय दिन्छु जनतालाई भनेर चाहिँ भनिराख्दाखेरि उहाँले न्याय दिन सक्नुहुन्छ र यो राजनीति कतातिर गइरहेको छ? रवि लामिछानेजी चाहिँ विकृत राजनीतिको मोडेल हुनुभयो. मोडेल गणेश मानजी होइन उहाँ के को होइन, यो विकृत राजनीतिको उहाँ के भन्दाखेरि उपज उपज नै अगुवा भइसक्नुभयो. विकृत राजनीतिलाई चाहिँ नि सङ्ग्याउनु भनेर आउनु भएको छ नि, नारा दिँदाखेरि भाषण गर्दाखेरि त्यो गर्नुहुन्छ. तर उहाँ स्वयंले अहिले के छ भने गृहमन्त्रीको पद बिना उहाँले चाहिँ नैतिकताको आधारमा, नैतिकताको प्रश्न आउँछ, पोलिटिकल मोरालिटी बिना त राजनीति चल्दै चल्दैन नि. उहाँले नैतिक हिसाबले ल पार्लियामेन्टमा उठ्यो, तर एउटा के भन्दाखेरि पार्लियामेन्टमा कुरा उठ्यो अथवा आम मान्छेले कुरा उठाए र चाहिँ फ्याक्टमा पनि पुलिसले पनि उहाँलाई सिआइबीले अनुसन्धान गरेर चाहिने मुद्दा चलाउँदा उहाँको नाम पनि जोड्या छ. उहाँ के भन्नुहुन्छ भन्दाखेरि मैले हस्ताक्षर पनि थाहा छैन, मलाई मेरो चाहिँ यो कार्ड पनि थाहा छैन, फेरि पनि भन्दै हुनुहुन्छ. अरू मान्छेहरूले पनि त्यही भन्न थाल्यो, यो मलाई थाहै छैन भन्न थाल्यो. यो ठगहरूले के गर्छ भन्दाखेरि यो नौटङ्की गर्न जाने हुन्छ कि, खै यो मलाई त थाहा भयो, जनता सडकमा यो मैले बुझिनँ भनिदिन्छ. बुझिकन बुझ बचाउने हुन्छ के, जानी जानीकन. यी कस्तो खालको नेता हुन् त फेरि? नेतै भएन कि यो, के यो राजनीति चाहिँ खराब खेला हो. खराब खेला, खराब धन्दाबाट चाहिँ कमाउनु पर्छ, म यो खराब खेलाबाटै कमाउनु धन्दा गर्छु भन्ने हिसाबले त्यो मात्रै मोटिभमा आयो कि मान्छे राजनीतिमा. राजनीतिमा के भन्दाखेरि राजनीति भने फेयर गेम हो, जनतालाई चाहिँ सेवा दिने हो. र यो के भन्दा पोलिटिकल सिस्टम के हो भन्ने नै थाहा भएन. यो चाहिँ नेपालको परिवर्तित पोलिटिकल सिस्टम के हो भन्दाखेरि वेलफेयर स्टेटको सिस्टम हो. यो चाहिँ नि समाजवाद उन्मुख भनेको छ नि संविधान, वास्तवमा यो चाहिँ नि सोसल डेमोक्रेटिक चाहिँ नि पोलिटिकल सिस्टमै हो. यो के भन्दाखेरि हामीले के भन्दा यसको फन्डामेन्टल्स के हो भन्दाखेरि नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको आन्दोलनको आधारभूमि के हो भन्दाखेरि समाजवाद हो, लोक कल्याण हो. मान्छेलाई शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरू स्टेटले पिपुललाई प्रोभाइड गर्ने भन्ने फन्डामेन्टल मानसिकता हो, राजनीतिक दर्शन हो. यसको खिलाफमा चाहिँ यी पार्टीहरू लागे र रवि लामिछानेजीहरूको जन्म हो. रवि लामिछानेजीहरूमा समाजवादी कन्सेप्ट, शिक्षा, स्वास्थ्य, रोजगारी पिपुललाई दिनुपर्छ भन्ने जिरो कन्सेप्टवाला उहाँहरू. उहाँहरू के भन्दा फन्डावाला. उहाँहरू के भन्दाखेरि जम्मा सुधारको कुरा गरिदिन्छौँ हामी, अवस्था होइन व्यवस्था होइन, अवस्था परिवर्तन गरिदिन्छौँ भनेर आउनु भएको छ. व्यवस्थामा, व्यवस्थाको आधारभूत विषयलाई पक्रेर हामी काम गर्छौँ भनेर आउनु भएको छैन नि. उहाँले के गर्नुभएको छ एउटा मान्छे मन्त्री भएर गाडी चढ्यो, त्यो गाडीमा म सवार हुन्छु र हात हल्लाउँछु भनेर आउनु भएको छ. त्यसै भएर यो जनतालाई ठग्ने, जनतालाई रवाब सिर्जना गर्ने यहाँ मान्छे के छ भन्दाखेरि विदेशमा धेरै मान्छेहरू बाहिर, हरेक परिवारको एउटा होइन दुईवटा सदस्य विदेश गइसक्यो. अहिले जति जन्मिया छ त्यति सबै विदेश छ. त्यो विदेशका मान्छेले नेपालका चाहिँ मान्छेलाई प्रभाव पारेर, विदेशमा गएको मान्छे ठुलो मान्छे हो, नेपालमा बसेको निरीह मान्छे हो भनेर उसको प्रभावमा चाहिँ यो के भन्छ, चुनाव इलामको चुनावमा गएर राष्ट्रपाको चाहिँ उपाध्यक्षजीले के हो, यो संसारले, संसारका मान्छेले इलामको चुनाव हेर्नु भएको छ, नेपालबाट बाहिर गएका मान्छेले इलामको चुनावमा प्रभाव पार्नु भएको छ. इलाममा बसेका जनताको प्रभाव हुनु पऱ्यो नि इलामको चुनावमा. इलामबाट बाहिर गएका मान्छेको चुनाव इलामको हाम्रो भूमिमा कसरी प्रभाव हुनु पर्यो? यहाँ बसेको, यहाँ चाहिने हिम्मतका साथ नेपालमा बसेको जनताको सही प्रतिनिधित्व हुनु पर्यो नि, त्यो मान्छेमा उत्साह हुनु पर्यो नि. यहाँ इलामबाट चाहिने विदेश गएका मान्छेमा उत्साह भएर के काम? इलाममा बसेका मान्छेमा उत्साह जगाउनु पर्यो नि. त्यस कारण यो पोलिटिकल फन्डा, पोलिटिकल चाहिने उनीहरूको जुन चेतना छ नि, त्यो चेतनै कस्तो छ भने राजनीतिको आधारभूत मान्यताभन्दा खिलाफमा छ. र आम पिपुलको, आम चाहिँ पिपुल नभनौँ, आम पार्टीहरू जुन छन् काङ्ग्रेस र कम्युनिस्टको चेतना पनि त्यही हो. रवि लामिछाने अहिले वेभ हुन्छ नि, वेभ हुन्छ, जहिले युगको वेभ हुन्छ, समय काल, देशकाल, परिस्थिति भन्छौँ नि, यो काल, यो परिस्थिति, यो
के आयो भन्दाखेरि एकै खालको वेब चल्या छ, सब रवि लायन छाने भन्नु पर्यो, सबैलाई मिसन 84, सबैलाई गृहमन्त्री भन्नु पर्यो। म मन्त्री भइनँ भनेदेखि त्यो मन्त्री भएर के काम हो? फन्डा यस्तो छ, धन्दा यस्तो छ, त्यसो भए हुनाले फेरि एकपल्ट पर्छ। सुन्नुहोस् है, जनताको जीवनमा यो यो सुधार गर्नुपर्छ, म सेक्रिफाइस गर्छु, म रवाफ दिन्न, म सादगी भन्छु, म मेरा सम्पूर्ण इच्छा र कामनाहरू सबै जनतामा समर्पित गर्छु भनेर कुनै मान्छे आएको छ? एउटा तपाईँको इन्द्रियहरूको कुण्ठाबाट, इन्द्रियहरूको आकाङ्क्षाबाट अभिप्रेरित भएका मान्छेहरू जो चाहे नि आफूलाई कुनै पनि कन्ट्रोल गर्न नसक्ने, आफूलाई सेक्रिफाइसको एउटा पनि सेक्रिफाइसको सामान्य एक नम्बर प्राप्त नगर्ने मान्छेहरू, रवाफी मान्छेहरू, विलासी मान्छेहरूको अखडा नेपालको राजनीति बनेको छ। यसमा तपाईँ जवाब दिनु, फेरि पनि यही पाठमा प्रश्न गरेँ। नेपाली जनता वाक्क दिक्क भएर चाहिँ नि यी नेताले केही पनि गर्न सकेन, सुशासनको पालन गर्न सकेनन्, जनताले न्याय पाएन भने चाहिँ नि रविलाई माथि उठाए, बोलेकै भरमा उनले सबै भ्रष्टाचारीलाई म चाहिँ नि जेल हाल्छु, देशलाई सुशासनमा ल्याउँछु भने उहाँले उठाएको प्रश्नकै कुरालाई आधार भने उहाँको पार्टीलाई स्थापित गरिदिए, एकाएक कसरी विश्वास पनि गरेका थिएनन्। तर अहिले चाहिँ नि उहाँमाथि प्रश्न उठ्दाखेरि संसदीय छानबिन भन्नुपर्छ, राजीनामा दिनुपर्छ, यत्रो बहस हुँदा पनि उहाँलाई टस्क मसैले छोएको छैन, उहाँमाथिको विश्वास जुन गरिएको थियो झन् यो कुराले उहाँलाई छुनु पर्यो, किन छुन सकेन? फ्याक्ट के हो भन्दाखेरि, फ्याक्ट तथ्य र प्रमाण के हो भन्दा, तथ्य र आधार के हो भन्दा, प्रिन्सिपल पनि के हो भन्दाखेरि, आरोप प्रमाणित भइसके पछाडि मान्छे पदबाट होइन सुन्नुहोस् होइन, मान्छे पदबाट हट्नुपर्छ, आरोप लाग्दैमा पदबाट हट्नुपर्छ भन्ने छैन, त्यो नैतिकताको कुरा हुन्छ नि, होइन त्यो मोरालिटीको मात्रै कुरा हो। र के हो भन्दाखेरि, अब सुन्नु, मुद्दा उठाउने मान्छेहरूले पनि पार्लियामेन्टमा बायस भएर चाहिँ नि मुद्दा उठाउनु मिल्दैन। जस्तो रवि लामिछानेका भक्तहरू, रवि लामिछानेसित एकै किसिमको चाहिँ नि त्यो लय मिलाउन खोज्ने मान्छेहरू चाहिँ, सुन्नुहोस् न, रवि लामिछानेकै रवि लामिछानेले रोल मोडल माने, रोल मोडल मोडल मानेर चाहिँ हिँड्न खोज्ने मान्छेहरूले रवि लामिछानेले खाइसक्यो, रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुन्छ कि भन्ने किसिमको डरले चाहिँ आवाज उठाउनु पनि भएन। कस्तो हुनु पर्यो फ्याक्टको आधारमा आवाज उठाउनु? यस्तो हो, रवि लामिछानेजीको नैतिकताको प्रश्नमा रवि लामिछानेजीमाथि क्वेसन उठिसके पछाडि रवि लामिछानेजीले चाहिँ उहाँले चाहिँ राजीनामा गर्नुपर्ने, त्यो सक्नु होइन होइन, त्यो मोरल क्वेसन हो, गर्नु पर्थ्यो। तर उहाँ मोरल क्वेसनलाई प्रभाव गर्ने मान्छे होइन, किन भन्दा उहाँ रवि लामिछानेजीको राजनीतिक दर्शन के हो थाहा छ तपाईँले? रवि लामिछानेजीको राजनीतिक दर्शन अघि तपाईँले भन्नु भएको छ कि उहाँको दर्शन भने कि देशमा भ्रष्टाचार सुशासन ल्याउने, भ्रष्टाचार अन्त्य गर्ने उहाँको सिद्धान्त यही थियो। भ्रष्टाचार सुन्नुहोस्, यो भ्रष्टाचार भन्ने चरो जुन छ नि, यो चरा पनि के भन्दाखेरि यो खेती, राजनीतिक खेती हो। यो भ्रष्टाचार चाहिँ जसले भ्रष्टाचार गरिराखेको छ त्यसैले भ्रष्टाचार गर्नुहुन्न भनेर भाषण गरिराखेको हुन्छ यहाँ। के भन्दाखेरि भ्रष्टाचारको नाममा, ट्रान्सपेरेन्सीको नाममा, डेमोक्रेसीको नाममा खालि चाहिँ नि भाषण भीषण भए काम केही पनि नभए हुनाले के भन्दाखेरि यो चाहिँ नेपालको राजनीतिको फन्डामेन्ट्स के हो भन्दाखेरि यो चाहिँ वेलफेयर स्टेट हो, लोक कल्याणकारी राज्य व्यवस्था नेपालको राज्य व्यवस्थाको आधार हो र यसमा चाहिँ शिक्षा र स्वास्थ्य जस्ता विषयहरू नागरिकका प्रत्यक्ष नागरिकसित सरोकार प्रत्यक्ष सरोकार राख्ने सेवाका क्षेत्रहरू जसले राज्यले त्यो सेवा सुविधा उपलब्ध गराउने भन्छ नि, राज्यले त्यो सेवा सुविधा उपलब्ध गराउनुपर्छ, नागरिकलाई बेरोजगार भत्ता समेत दिनुपर्छ त्यस्तो उत्तरदायी राज्यले। तर के भन्दा यहाँ चाहिँ नागरिकप्रति एक थोपो चाहिँ जवाबदेही नहुने, माथि माथि रवाफ दिएर कहाँ हुन्छ? भ्रष्टाचार गर न, रवि लामिछाने 2 करोड होइन, 8 करोड, 10 करोड, 10 अरब सबै खाऊ, तर के भन्दा पिपुललाई चाहिँ जनता खुसी हुनु पर्यो, जनतालाई खुसी हुनु पर्यो, न्याय दिन सक्नु पर्यो, पिपुललाई पढाउनु, पिपुललाई स्वास्थ्य सेवा देऊ, नचाहिने नचाहिने कुरा गर्ने, पिपुललाई बाहिर लखेट्ने अनि त्यसपछि नचाहिने कुरा गर्ने, अनि पिपुलले जम्मा गरेको चाहिँ सहकारीबाट पैसा खाने, पिपुलले एक सानो सानो मान्छेले थोरै थोरै पुँजी सङ्कलन गर्छ नि, सहकारी भने के हो? सहकारी भनेको त सामान्य मान्छे टोल टोलमा जम्मा गर्ने संस्था हो नि, यत्रो अरबौँ रुपियाँ सहकारीमा जम्मा हुने हो त, त्यो पनि सहकारीको नम्सभन्दा बाहिर गएर ठगहरूले सिर्जना गरेको चाहिँ इन्स्टिट्युसन बनिसकेको थियो। त्यसो भएर सहकारी त सामान्य मान्छेलाई थोरै थोरै ऋण दिने, थोरै थोरै सानो सानो व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले सहकारीको
यो के भन्दा यी सहकारीको नाममा ब्याङ्किङ सिस्टमको नाममा एजुकेसनको नाममा सबै चाहिँ निजी स्कुल खोल्ने तपाईँको निजी स्वास्थ्य संस्था खोल्ने सहकारीको नाममा तपाईँको चाहिने त्यो ठुलो ठुलो रकम सङ्कलन गर्ने त्यसपछि कहिले अवैध चाहिँ पुँजीलाई चाहिँ त्यहाँ वैध गराउन खोज्ने खालका इन्स्टिट्युसनहरू निर्माण गरेर र केही थोरै मान्छेहरूले त्यसैको पैसाको रजगजी गरेर चाहिँ रवाफ दिने खालको जुन किसिमको भन्यो नि सरकारी भनेको त सामान्य मान्छेले थोरै थोरै पुँजी सङ्कलन गर्ने थोरै थोरै पुँजी लगानी गर्ने ठाउँ हो कि टेलिभिजनमा सहकारी लगानी गर्नुपर्छ टेलिभिजन ब्याङ्कले लगानी गरिहाल्छन् कमर्सियल ब्याङ्कले टेलिभिजन ठुल्ठुला उद्योगमा चाहिँ सहकारीको किन लगानी गर्ने सानो उद्योगमा गर्ने हो नि त एक अर्ब रकम आएको छ टेलिभिजनमा त्यही प्रकरणमा अरबौँ रुपियाँ सहकारीबाट लगानी गर्ने अरबौँ लगानी गर्दा ब्याङ्कले गर्छ नि यो के भन्दाखेरि सामान्य मान्छेले भुलभल्याएमा सिधै डाइरेक्ट ठगी गरेको कुरा हो कि यो डाइरेक्ट ठगीमा नेपालको पुलिसको हाकिमलाई पुलिसले कारवाही गर्न सक्छ पुलिसले अनुसन्धान गर्न सक्छ जङ्गी अड्डाको प्रमुखलाई आदेशबाट चल्ने संस्थाले तपाईँको चाहिँ हाकिमलाई कारवाही गर्न सक्छ कसैको त पदमा बहाल भएको बेलामा त्यस भावनाले के भन्दा यो के भन्दाखेरि यस्तो यस्तो मिल्दैन सडकमा जनता चाहिँ नि सहकारी पीडित चाहिँ नि पटक पटक आन्दोलित छन् तपाईँलाई व्याख्या गरेर थोरै रकम जम्मा गर्ने व्यक्ति ती भुइँ मान्छे हुन् आज हजारको सङ्ख्या होइन लाखौँको सङ्ख्यामा सडक आन्दोलनमा पीडित भएका छन् ती घटनाक्रम कयौँ मन्त्री नेताहरूसँग जोडेका छन् हेर्ने भने सहकारीसँगै जोडेका अब यी नेता देश बनाउन आएका हुन् कि मन्त्री देश ठग्न आएको भन्ने प्रश्न भइहाल्यो नि त ठग्न आएका हुन् यिनीहरू पदको रवाब दिन्छन् राष्ट्रपति हुन्छन् उपराष्ट्रपति हुन्छन् छोराहरूलाई चाहिने नचाहिने कुलतमा फसाइदिइराखेका छन् रोल मोडल बनाउनु पर्ने ठाउँमा चाहिँ नेसनल मण्डेला जस्तो चाहिँ बन्लान् भन्दा महात्मा गान्धी जस्तो बन्लान् भन्दा नेपालमा चाहिँ गणतन्त्र लिएर आएको राष्ट्रपति कस्तो विचार देला कस्तो चरित्र प्रकट गर्ला भन्दाखेरि यस्तो चरित्र प्रकट गरिरहेछ त्यसो भए यहाँबाट विकास हुँदैन यो गणतन्त्रको सम्भाग भन्ने माओवादीका मान्छे कति सुन तस्करीमा देखि उनका छोराहरू कति सुन तस्करीमा देखि अब त्यसपछि ओपन पोलिटिक्समा आएका रवि लामी सानेजीहरूको चाहिँ नि सहकारी ठगी प्रकरणमा कसरी देखिनु भयो त्यसो भावनाले के भन्दाखेरि मान्छेले चाहिँ मान्छेलाई कस्तो भन्दाखेरि यो नेपालीहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर यसपछि यो परिवर्तन आउँछ तपाईँलाई चाहिँ सुनै सुन फल्छ सुन्तलाको बोटमा सुन फल्छ भनिदिनु थाले सुन्तलाको रुखमा सुन्तलै फल्छ भनिदिनु पर्यो नास्पातिको रूपमा नास्पाति फल्छ भन्नु पर्यो ढाँटेर चाहिने काम गर्नुको नेताले त नेता भनेको त ड्राइभ गर्ने चिज हो नि उसले भनेको कुरा त मान्छेले पत्याउँछ नि त गलत कुरा बोलिदिनु भएन नि गलत कुरा बोलेपछि त ऊ चाहिँ एकाउन्टेबल हुनु पर्यो नि उसको लायबिलिटी हुन्छ नि त गलत कुरा बोले पनि ल्याबिलिटी छैन तपाईँ थप्परष्ट पार्नु होला नराम्रो काम गरे पनि थप्परष्ट पार्नु होला उत्तरदायित्व छैन आज उख किसान पनि आन्दोलित हजुर किसानहरू आन्दोलित विद्यालयमा पढाउने अभिभावकहरू पनि आन्दोलित धेरै चर्को शुल्क भएर आन्दोलित विदेश गएका छैन नागरिक अलपत्र भएन पनि ती पनि आन्दोलित भनेको पछि हरेक ठाउँमा आन्दोलन गर्नुपर्ने अवस्था आएको छ देशमा जनताले रसियन सेनामा कयौँ मान्छे फस्यो भने चाहिँ अहिले पनि एमबिसी अगाडि आन्दोलन गरिरहेका छन् नेपालीहरूले त्यो पाटोमा खासै संवाद बहस हुन्छ कि छैन यहाँ सबै चुनावमै रमाइरहेका छन् रसियन सेनामा युक्रेनी सेनामा अवैध रूपमा मान्छे कसले पठाइरहेछ हाम्रो जनता लडिरहेछ भनौँ है कसले पठाएको छ नेपालबाट युद्धमा जानु पऱ्यो नि पैसा आउँछ भने जिपी ज्यान फाल्न तयार छन् नि मान्छे खर्च हेर्नुहोस् न सानैकै जवान गए भन्ने कस्तो कुरा गरेको त्यो उसलाई दोषै छैन नि फी कति तिर्नुपर्छ उसको बच्चाको फी कति छ 25,000 रुपियाँ फी तिर्नु दुईवटा बच्चा 50,000 कसले तिरिदिन्छ ऊ चाहिँ नि 1,00,000 कमाउन जान्छ हालत के छ कसले जान बाध्य बना योलाई रिभ्यू गर्नु पर्दैन राज्यले भन्दा हामीले चाहिँ अनुमति दिएको होइन राज्यले अनुमति के दिनु पर्यो राज्यको अनुमति बेगर चाहिँ रुकुमको सबै गाउँ खाली भएन कहाँ के राज्य राज्यले यहाँ बस्ने वातावरण नगराएपछि उसलाई डन्डा चलाएपछि बस्छ उसलाई चाहिँ लुकेर रातिमा डन्डा चलाउने दिउँसोमा गालामा सारिदिएर हुन्छ त्यसो भएनले के भन्दा नागरिकलाई यहाँबाट लखेट्ने वातावरण चाहिँ हाम्रो यो चाहिँ नि अहिलेको राज्य व्यवस्थाले गरिरहेछ लुटतन्त्र लुटपाट मचाइरहेछ श्वेत आतङ्क स्टेट टेरोरिजम भन्छ सुन्नुहोस् यसलाई स्टेट टेरोरिजम भन्छ के भन्छ भन्दाखेरि स्वास्थ्यमा गयो चाहिँ तपाईँको सामान्य चेकअप गर्दा 1,00,000 रुपियाँ लाग्छ 1,00,000 रुपियाँको 1,00,000 बिल उठ्छ कसरी तिर्छ मान्छेले स्वास्थ्यको ग्यारेन्टी गर्छु भनेर संविधानमा लेखेको छैन कतिवटा छन् बिमा पनि भराइएको छ बिमै चाहिन्न
डाइरेक्ट चाहिँ फ्री उपचार गर्नुपर्छ। बिमा त्यो घुमाउरो बाटो किन चाहियो? घुमाउरो बाटो त पुँजीवादी राष्ट्रहरूमा गर्ने चिज हो। यस्तो चाहिँ समाजवादी भने समाजवाद उन्मुख राज्य व्यवस्था भएको ठाउँमा त राज्यले डाइरेक्ट गर्नु पर्यो नि। स्वास्थ्य बिमावाला कतिलाई थाहा छ बिमाको लाइन कति बस्नुपर्छ, सिस्टम के छ, ढोका ढोकामा बिमा गर्न गएको छ र त्यसो भएर के भन्दाखेरि यो चाहिँ सबै राज्यलाई ठग गर्ने टाठा बाठाहरूले लुटपाट गर्ने व्यवस्था बन्यो नेपालको। त्यस कारणले किन गयो रसाको सेनामा, किन गएर रसाको सेनामा नगएर कहाँ जाने? यति भन्दा चाहिँ हामीले इराकको सेनामा गएर मान्छे मरेनन्, इराक युद्धको बेलामा यो अमेरिकन सेनाको चाहिने चाहिँ सहयोगी भएर झोला बोक्ने मान्छे भएर गएन, किन गयो? पैसाको लागि गयो। पैसा यहाँ नभई नहुने भयो, पैसा नभए पनि तिमीलाई म बचाउँछु भन्न सक्छ, तिमीलाई म पढाउँछु, तिमीलाई मेरो स्वास्थ्य सेवा गर्छु, तिम्रो चाहिने म लाइफ ग्यारेन्टी गर्छु, लाइफ ग्यारेन्टी होइन तिमीलाई चाहिने खाना नभए म खाना दिन्छु भन्ने राज्यको कन्सेप्ट वेलफेयर स्टेट समाजवाद उन्मुख राज्यको त्यो कर्तव्य हो कि होइन? कि त्यो हटाइदिनु पर्यो, जे जसरी चल्छ चल्छ, सबै कुरा निजीकरण गर्ने हो, सबै कुरा चलाउने हो, नागरिकले जे गरेर गर्ने हो गर भनेर दिनु पऱ्यो नि त। त्यो लेख्दाखेरि एउटा चिज लेखिदिएर गर्दाखेरि अर्को काम गर्नु भएन के? यो के भन्दाखेरि पिपुलसित पिपुलको आकाङ्क्षा, पिपुलको चाहिँ जुन किसिमको इनोसेन्ट जुन छ नि, उहाँहरूको चाहिने तपाईँको चाहिँ निश्चल चाहिँ प्रवृत्तिमाथि आघात पर्ने, आक्रमण गर्ने खालको जुन किसिमको क्रियाकलाप भएको छ नि, यसले गर्दा नागरिक आक्रान्त भएका छन्, मान्छे बाहिर जान बाध्य भएका छन्, मान्छे उद्वेलित आक्रोशित, यसमा यसको यसको परिणाम के हुन्छ कसैलाई थाहै छैन, यस्तो हालतमा पुगिसक्यो, यस पछाडि यो परिणाम आउँछ भन्ने अवस्थै छैन। आज विद्यालय थोरै कुरा गरौँ, विद्यालयको पनि प्रश्न छैन के अभियापनले हामीलाई भने हजुर, त्यसमा टेकेर तपाईँलाई प्रश्न गर्दैछु। फेरि सबै विद्यालय पनि यो आरोप होइन, कयौँ विद्यालय राम्रो काम पनि गरिरहेका छन्, उहाँलाई धन्यवाद पनि छ। कयौँ विद्यालयमा त्यस्तो हुँदो रहेछ, सामान्य प्रकरणमै हेर्ने हो भने एक क्लासबाट दुई क्लासमा भर्नुहुनेलाई पनि त्यहीँको विद्यार्थीले पनि 15-20,000, 40,000, 50,000, 1,00,000 पनि तिर्नुपर्दो रहेछ भनेपछि त्यो अभिभावकले कसरी पे गर्छ होला? त्यो प्रश्न होइन अभिभावकको र त्यो स्कुलको प्रश्न, स्कुललाई लुट चलाऊ भनेर दिएछ। त्यो त के भन्दा राज्य छ कि छैन, मैले भने स्थानीय सरकार छ, स्थानीय तहमा चाहिने शिक्षा पुगेको छ छैन, अहिले शिक्षाको सम्पूर्ण राइट्स चाहिने स्थानीय तहले कन्डक्ट गर्ने भनेकै छ। यो त के छ, सरकार छ, सरकारले नियमन गर्ने, राज्य काम मैले गर्ने होइन, तपाईँले गर्ने होइन। त्यो स्कुल खोलेर लुटपाट गर, त्यो स्कुल खोलेको मालिक चाहिँ कम्पनी हो नि त, यो त नाफा कमाउने उद्देश्यले गरेको चिजमा तपाईँले फी बढी लिएर के भयो? मेरो नाफा हुन्छ, मैले चाहिने आज यो वर्षको फी उठाएर मैले चाहिने 2 अरब, सुन्नुहोस् यहाँ तपाईँले कम्पनी यो वर्ष कम्पनीको बारे यो वर्षको भर्ना पैसा मैले 2 अरबको टार्गेटमा गरेका छु, कम्पनी काम गर्नुभयो, 2 अरब कमाउने मेरो इच्छा छ, मेरो लक्ष्य छ भनिसके पछाडि कम्पनी त नाफा कमाउने उद्देश्यले स्थापना भएको संस्था हो कि होइन? कम्पनीमा अलिक फरक छ, तपाईँले कम्पनीको नाम जोडिहाल्नु, कम्पनीमा कुनै प्रोडक्ट उत्पादन हुन्छ त्यसको भ्याल्यु यथार्थ हुन्छ, भ्याल्यु पाउँछ त्यसले। तर हाम्रो देशमा तपाईँले विद्यालय कम्पनी भन्दै हेर्दाखेरि त्यो भ्याल्यु पाउँछ त होइन, त्यो प्रोडक्सन गर्ने ठाउँै होइन, गुड्स प्रोडक्सन, कम्पनीमा प्रोडक्सन भइसक्यो त्यति भ्याल्यु पाउँछ नि त, मूल्य पाउँछ, मान्यता पाउँछ। मैले भने हो यही त छ, कम्पनी भनेको गुड्स प्रोडक्सन गर्ने चिज हो, त्यो स्कुलले गुड्स प्रोडक्सन गर्दैन, हस्पिटलले पनि प्रोडक्सन गर्दैन, त्यसको चाहिँ त्यो प्रोडक्सनबाट चाहिँ उपभोक्ताले चाहिँ लाभ पनि लिन्नन्। यो कस्तो छ भन्दाखेरि हो यही हो यही हो, यसैलाई भन्छ बेमानी, यसैलाई भन्छ के भन्दा लुटतन्त्र भनेको यही हो। विद्यालयलाई हस्पिटललाई चाहिँ कम्पनी चाहिनेको रूपमा, नाफा कमाउने संस्थाको रूपमा जुन किसिमले सञ्चालन गर्ने अनुमति हामीले दिइराखेका छौँ नि, कानुन बनाएर दिइरहेको छौँ, उसले चाहिँ फी उठाउनु त ठिकै कुरा हो, उसले खै उहाँहरूको मूल्य खै त भन्नु, उसको कुरा छैन नि, उसलाई चाहिँ एउटा जुसको प्याकेटको मूल्य जब उत्पादन भइसक्यो त मूल्य पाउँछ नि बजारमा। यो सरकारले पार्लियामेन्टेरियनले पोलिटिकल लिडर भन्नेहरूले थाहा पाउनु पऱ्यो नि, यो चाहिँ गुड प्रोडक्सन गर्ने ठाउँ होइन, यो कम्पनी होइन, हुँदैन कुनै पनि। फेरि भन्दैछु गुडको वस्तुको नि त यहाँ भ्याल्यु हुन्छ नि त भन्छ, उत्पादन भइसक्यो त्यो वस्तुको भ्याल्यु हुन्छ बजारमा जाँदाखेरि, तर विद्यालयबाट उत्पादन एकजनाले वस्तु भनौँ प्रोडक्ट भनौँ विद्यार्थीहरू उत्पादन, विद्यार्थीलाई वस्तु भन्नु मिल्दैन, होइन होइन तपाईँको होइन, तपाईँको बुझ्दै के हो भन्दाखेरि यो मैले भन्न खोजेको व्यङ्ग्यात्मक छ, यो के हो भन्दा कम्पनी जोड्नु खोजेको, कम्पनी होइन तपाईँको भाषालाई जोडेर मैले भन्नु खोजेँ, ल ठिक छ, एउटा वस्तु चाहिँ कम्पनीबाट उत्पादन हुन्छ, विद्यालय चाहिँ
जुन प्रोडक्ट उत्पादन हुन्छ भन्नु एक हिसाबले विद्यार्थी उत्पादन हुन्छ सक्षम विद्यार्थी उत्पादन हुन्छ त्यसले भ्याल्यु पाउँछ त्यो बजारमा भन्नु खोजे कि यो त बजार त बाहिर हिँडिहाल्छ नि त्यो बाहिर पनि पाउँछ त कयौँ डिग्री पढेका विद्यार्थी आज कोरियन होइन उसलाई बाहिर बजार त्यो सामान अनुसारको बजार पाउने कुरा भएन सामानकै कुरा गर्ने भनेदेखि हाम्रो मानसिक त के बनाइन्छ सामान त हुँदैन मान्छे त अनन्त सम्भावनाको पुञ्ज हो मान्छे त के भन्दा स्कुल कलेज नदेखेको मान्छेले पनि ठुल्ठुला आविष्कार गर्न सक्छ हो कि त्यो भाषामा हामीले सम्वाद होइन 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 मान्छेलाई गुड्सको रूपमा लिन भएन मान्छे त मान्छे सर्वश्रेष्ठ मान्छे त विभिन्न अनेक सम्भावनाको पुञ्ज अनन्त अनेक होइन अनन्त सम्भावनाको पुञ्ज एउटा मान्छेको त्यही भएर सेन्सिटी भन्छ सेन्सिटी अफ पर्सन भन्छ नि मान्छेकोलाई सतत संरक्षण गर भनेको त्यही भएर कानुन किन निर्माण हुन्छ राज्य व्यवस्था किन निर्माण हुन्छ एउटा सानो भ्रूण फेटसको पनि राइट हुन्छ भ्रूणको पनि राइट्स हुन्छ त्यो भ्रूणलाई पनि बढ्दै बढ्दै बढ्न देऊ भन्छ मान्छेलाई के भन्दाखेरि मान्छेको जुन किसिमको तरक्कीको जुन सम्भावना छ नि त्यो सम्भावनालाई फ्लोराइज गर्ने वातावरण भनेको राज्य हो हामी समाज हो हामी मानिस हो प्रत्येक अगुवा के अरे अग्रजहरू हो अथवा चाहिने सोसाइटी हो त्यस भावनाले के भन्दाखेरि यो सोसाइटीले मान्छेलाई त्यो रूपमा ल्याएछ स्टुडेन्टलाई त्यो रूपमा ल्याएछ यसलाई ब्रोइलर कुखुरा जस्तो ब्रोइलर कुखुरा पाल्ने पोल्ट्री फार्म हुन्छ नि त्यस्तो चाहिने विद्यालयहरू त्यस्ता खालका चाहिने एजुकेसन इन्स्टिट्युसनहरू त्यस्तो खालको सोसाइटी निर्माण गर्न खोजिसके पछाडि एउटा ट्र्यापमा एउटा ठाउँमा मात्रै जा भन्न थालेपछि काम हुन्छ कत्रा कत्रा आविष्कारको त्यहाँ तुजुकहरू भएको छैनन् ए हाम्रो इन्जिनियरिङ कलेजबाट आविष्कारहरू भइराखेका छन् त्यो तपाईँको हवाई चाहिने यानहरू बनाउन बनाइएको छ यहाँ चाहिने बस यानहरू भइराखेका छन् यसको प्रोडक्सनको निम्ति यसको आविष्कारको निम्ति हामीले कुनै काम हो तिनीहरू मान्छे पलायन भएर हिँड्या हुन्छ बाहिर त्यो काम पनि पाएको हुन्न देशमै बस्ने वातावरण हुन्न कि त्यसो भएर के भन्दा यो हामीले मान्छेमाथि स्टुडेन्टमाथि विद्यार्थीमाथि जुन किसिमले अन्याय गरिरहेको अन्याय जुन किसिमले हामीले गरिराखेका छौँ नि यो राज्य व्यवस्था यो संविधानमा लेखेको विषय यो काङ्ग्रेस र कम्युनिस्टको नामको ब्रान्डको चाहिने जुन किसिमको घोडाको खप्पर लगाएको खच्चड भन्छ नि यी खच्चडहरू हुन् खप्पर फेरि घोडाको छ त्यसो यहाँबाट निकास निस्किँदैन यिनीहरू त्यस्तो खालको यस्तो विकृति हुन्छ नि हरेक चिजको चाहिँ मान्छे चाहिँ तपाईँको के भन्छ विकृत भइसके पछाडि त्यसबाट कति आशा गर्नुहुन्छ सच्चिने कि के भन्छ सुध्रिने भन्ने के कुरा लिएर सच्चिने सुध्रिने भन्ने हुन्छ पोलिटिक्समा विकल्प हुन्छ जहिले पनि सिफ्ट गर्नुपर्छ यिनीहरूबाट हुन्छ भन्ने सिफ्ट भएको पनि त त्यस्तै आयो अर्थमन्त्री पनि कुरा जोडिहाल्छ होइन सिफ्ट भएको मतलब यो तपाईँले यो चाहिँ सिफ्ट भनेको अरू यी रवाफी खालका पोलिटिकल मान्छेको अब डिपिआर होइन सुन यो कुरा होइन राजनीतिमा जहिले पनि सिफ्ट हुन्छ जहिले पनि विकल्प हुन्छ जतिखेर पनि विकल्प हुन्छ त्यस कारणले के भन्दा भर्खरै धेरै समय पनि एकदम छोटो समयमा चाहिने व्यवस्थामाथि व्यवस्था के हुन्छ सही ट्र्याकमा आउन सक्छ यिनीहरूबाट आउँछ भने होइन कि शक्ति कहाँबाट आउँछ बाहिरबाट पनि आउँछ शक्तिको उदय विभिन्न ठाउँबाट हुन्छ कहिले चाहिँ ब्यालेटबाट हुन्छ भन्छौँ कहिले बुलेटबाट हुन्छ भन्छौँ कहिले मान्छेले सेना सुन्नुहोस् यहाँ सबै सबै अप्नाएको छौँ देशमा हेर्दाखेरि सेनाले ओभरटेक गर्नु पऱ्यो भनेका छौँ तपाईँको चाहिँ राजा फेरि रिभाइभ हुनु पऱ्यो भने विभिन्न किसिमको मान्छे निराशाका अभिव्यक्तिहरू हुन् कि यिनीहरू तर के भन्दा रियल पोलिटिक्सको चाहिँ रियल चाहिँ पोलिटिकल ग्राउन्डको चाहिँ त्यो भन्दाखेरि र नेपालका मान्छेको जुन मानसिकता छ नि साइकोलोजी छ नि त्यसलाई सर्वे गरेर के हो भन्दाखेरि नेपाल भनेको नेपाल भनौँ न नेपाल दुईवटा ठुल्ठुला ह्युज कन्ट्रीहरू छन् चाइना र इन्डिया छ इन्टरनेसनल्ली पनि यसको प्रभाव छ यसको चाहिने तपाईँको चाहिँ नेपालले चाहिने दुईवटा ठुल्ठुलो जनसङ्ख्या भएको मार्केटमा प्रोडक्सनहरू पुर्याउन सक्छ नि त इन्टरनेसनल मार्केटिङको कुरा गर्दाखेरि त्यसो भने नेपालको सम्भावना के हुन् त्यो सम्भावनालाई चाहिँ लगानी गरौँ त्यसको प्रोडक्सन गरौँ त्यसलाई चाहिँ पोलिटिकल सिस्टमलाई ट्रान्सपेरेन्ट गरौँ कसैले पनि राज्य दोहन नगरौँ सादगी बनोस् तपाईँको चाहिँ कम एकदम खर्च ट्रान्सपेरेन्सी भने के हो 5 अरबको गाडी चढ्ने हो त मन्त्रीले 5 अरबको गाडी चढ्नु नेपालमा आवश्यकै छैन नेपालमा चाहिँ थोरै 25-25 लाखको गाडी होइन 20-25 लाखको गाडी चढी पुग्छ नेपालको मन्त्री नेपालको हैसियत के हो नेपालको इकोनोमिक स्ट्यान्डर्ड अनुसारको चाहिने लाइफ स्टाइल चलाउन सक्नु पऱ्यो नि अब इकोनोमिक स्ट्यान्डर्ड नेपालको वास्तविक स्थिति छैन मेरो आम्दानी अनुसारको मैले वेशभूषा लाउनु पऱ्यो मैले त्यही किसिमको रहनसहन गर्नु पऱ्यो नि
त्यसको हुनाले देशको आम्दानी कति छ, देश कुन अवस्थामा गएको छ, विदेशी ऋण लिएको ल्याइछ ल्याएको ल्याइछ, प्रोडक्सन केही पनि ऋण लिएपछि त प्रोडक्सन गर्नुपर्ने। अब एउटा अन्तिम प्रश्न गर्छु, त्यसपछि हामी अन्त्यमा पनि जान्छौँ। लगानी सम्मेलनको बारे थोरै प्रश्न गरेँ मैले यसमा, कि अघि पनि हामीले यसमा कुरा उठायौँ। अब देशमा हेर्दाखेरि यस्तो गन्जागोल अवस्था छ, हेर्दाखेरि कुनै पनि क्षेत्र सन्तोषजनक छैन, हाम्रा भित्रकै नागरिकहरू सेक्योर देखिँदैनन्। अब यस्तो अवस्था हाम्रा किसानहरू सेक्योर देखिँदैनन्, मन्त्रीहरूबाट जुन खालको जवाबदेही संवाद आउनु पर्छ त्यो देखिँदैन हेर्दाखेरि। अब विदेशीले साँच्चीकै चाहिँ नि लगानीको सुरक्षा पाउला, उहाँले गरेको उत्पादन बिक्री होला, निष्प्रभाव भएर चाहिँ उहाँले चाहिँ यो देशमा काम गर्न सक्ला भन्ने आधार छ त वर्तमान अवस्था। तेस्रो लगानी सम्मेलन हो, सफल हुनुपर्छ त्यसमा दुईमा पहिलो दोस्रो अवस्था त्यो छ त। पहिलो दोस्रो लगानी सम्मेलनको परिणाम के आयो त्यो थाहा पाउनु पर्यो, त्यसपछि नै कन्सिक्वेन्टली चाहिने फोरकास्टेबल हुन्छ कुरा हो कि होइन, त्यसको बेला मात्रै हुन्छ होइन। यो के हो भन्दाखेरि यसको यस पछाडि यो यस पछाडि यो भने त्यसको परियोजनाहरू 133 परियोजना छन्, हामीले त्यसको डेमोन्स्ट्रेसन गर्छौँ भनेर भनेको छ होइन अर्थमन्त्रीले। अहिले यो अमेरिकाको भ्रमणमा तपाईँको विश्व ब्याङ्कको मान्छेलाई भेट्नु भएको छ, उहाँले चाहिने यो मुद्रा कोषको मान्छेहरूलाई भेटिराख्नु भएको छ, उहाँलाई पत्याउँछ नि त इन्टरनेसनल कम्युनिटीले, नेपालको गभर्मेन्टलाई नेपालको अर्थमन्त्रीले पत्याएर आइदिन्छ तिमीले भनेको कुरा। हामीले त्यो पुग्नु, उनले त सबै नेपालको पत्ता लगाइसकेका छन्, उहाँसँग प्रविधि हामीले भनेको कुरा पत्याउँछ त भने नेपालको प्रधानमन्त्रीले बोलेको कुरा पत्याउँछ, हाम्रो डाटा नै उनीहरूसँग छ, देशको अवस्था के छ भने फाल्तु कुरा गर्दै हिँडेर के काम छ। के म चाहिँ चाहिने अर्थमन्त्री हो, म चाहिने तपाईँसित भेट्न आएको भनेर उसले यी बाबा हो, यो चाहिँ अचम्मै कुरा छ। उसले नेपाली जनतालाई चाहिने रवाब दिएको मात्रै हो कि, इन्टरनेसनल कम्युनिटीले नेपाल कुन हालतमा छ भनेको सबै थाहा छ, सबै डाटा नेपाल चाहिँ करप्सनको रेटमा कहाँ पुगेको छ, नेपालको इमान्दारी त के छ, नेपालमा इन्टरनेसनल फरेन डाइरेक्ट इन्भेस्टमेन्टको अवस्था के छ, त्यसको लगानीको वातावरणको निम्ति यहाँ हडलहरू के छन्, ब्युरोक्रेटिक सिस्टम के छ, यहाँको ब्युरोक्रेसी ट्रान्सपेरेन्ट छ, यहाँको पोलिटिकल चाहिने यो लिडरसिप ट्रान्सपेरेन्ट छ, यो यस्तो गन्जागोलमा यति चाहिने बाहिरको मान्छेहरूले आएर कमिसन कति खान पाइन्छ भनेर यो चाहिने कुरेर बसेकाहरू, बिरालोले चाहिने मुसो कहाँबाट दौडिन्छ भने लुकेर बसे जसरी हेरेको कुरा देखिन्छ नि, चोर बिरालो जस्तो, त्यस्तो मान्छेले कसरी पत्याउँछ। त्यसो भए हाम्रो देशका मान्छेहरूमा सबभन्दा पहिले के भन्दा पोलिटिकल लिडरसिप विश्वासीले हुनु पर्यो, म यिनीहरूबाट विश्वास हुन्छ भने होइन कि, पोलिटिकल लिडरसिपले चाहिँ विश्वास जगाउनु पर्यो, आफूले सेक्रिफाइसको पोलिटिक्सलाई र चाहिँ सेक्रिफाइस के रियलमै सेक्रिफाइस, मैले यो गर्छु त्यसो निकासी हो, म यहाँभन्दा बढ्दा जान्न निकास पार्टीको यही, मेरो चाहिँ के भन्दा खर्चको यो लिमिटेसन हो, खर्चको लिमिटेसन हुन्छ नि अर्थशास्त्र पढे मान्छे तपाईँ त्यो लिमिटेसन बुझ्नु पर्यो, आफ्नो लिमिटेसन कति हो थाहै छैन, आफू कुन चाहिने कोरिडोरमा छु भन्ने नै थाहा छैन, हाम्रो कोरिडोरै कुन हो हाम्रो, मैले यही ठुङ्गे त्यसो भए थाहा छैन, नेपालको राजनीति पारदर्शितामा आउनु पर्यो, सुशासनमा आउनु पर्यो, परिहाल्यो नि, नेपाल चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो, सत्य तथ्यमा आउनु पर्यो, र नेपालको चाहिँ फन्डामेन्टल्स के भने वेलफेयर स्टेटको कन्सेप्टलाई चाहिँ राज्यले ओन गर्दै लानु पर्यो। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा चाहन्छु, नमस्कार, धन्यवाद, नमस्कार। हस् दर्शकबिन, आज जति सम्वाद गरे पनि जुन अन्तिम निष्कर्ष आएको छ, यी सबैको न्यायको पाठ हो सुशासन, पारदर्शिता र जनताको हितको लागि काम गर्न सक्नुपर्छ। जुन देशमा पारदर्शिता इमान्दारिता हुँदैन त्यो देशमा विकासको परिकल्पना गर्न सकिँदैन। त्यसकारण आज हाम्रो देशमा एउटै कुरा खडिरहेछ, जहाँ सुशासन कम छ, जबसम्म हाम्रो देशमा सुशासन हुँदैन तबसम्म देशले निकास पाउँदैन भन्दै आजको कार्यक्रम माउन्टेन समुदायमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु, नमस्कार।